नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। कोरोनाबाट थप 12 जनाको मृत्यु, 884 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा आज संक्रमितको संख्या घट्यो। महामारीका बीच पनि नियमित खोप सेवा सञ्चालनमा रहेको स्वास्थ्य सेवा विभागको भनाई। बालबालिकालाई खोप नछुटाउन अभिभावकलाई आग्रह। 3 दशक अघि जननेता मदन भण्डारी पार्टी महासचिव चुनिनु भएको स्थललाई संरक्षण गरिँदै राजनैतिक तथा पर्यटकीय स्थल बनाइने अधिकारीहरूको भनाई। कोरोना भाइरसबाट भारतमा एकै दिनमा 76,000 भन्दा बढी संक्रमित हुनेहरूको संख्या 35 लाखको हाराहारीमा। पाकिस्तानमा अविरल वर्षासँगै भीषण बाढी र पहिरो। बाढीका कारण कम्तीमा पनि 30 जनाको मृत्यु, हजारौं मानिस विस्थापित। र युएईमा सारिएको आइपीएल पनि कोरोनाको चपेटामा। चेन्नई सुपर किङ्सका 10 सदस्यमा संक्रमण देखिएपछि प्रतियोगिताको मिति अनिश्चित। समाचार विस्तारमा। नेपालमा आज थप 12 जना कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ। यो सँगै भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 207 पुगेको छ। यस्तै विगत 24 घण्टामा मात्रै देशका विभिन्न प्रयोगशालामा गरिएको 10,000 बढी पीसीआर परीक्षणमा 884 जना भाइरसका संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा भने अघिल्ला दिनहरूको तुलनामा भाइरस संक्रमितको संख्या आज कम देखिएको छ। काठमाडौँ लगायत विभिन्न 8 जिल्लाका 3 महिला र 9 पुरुष गरी 12 जना संक्रमितको मृत्यु भएको हो, जसमध्ये राजधानीमा मात्र कोभिड संक्रमणका कारण 6 जना संक्रमितले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ, भक्तपुर, ललितपुर र पर्सामा 2-2 जना संक्रमितको निधन भएको छ। यस्तै सिराहा, गोर्खा, कास्की र पाल्पामा 1-1 जना संक्रमितको निधन भएको छ। यसअघि शुक्रबार पनि 12 जना संक्रमितको निधन भएको थियो। यस्तै पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको 10,000 बढी पीसीआर परीक्षणमा 884 जनामा भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा भने अघिल्ला दिनहरूको तुलनामा भाइरस संक्रमितको संख्या कम देखिएको छ। विगत 24 घण्टामा काठमाडौँ उपत्यकामा 186 जना संक्रमित थपिएका छन्। शुक्रबार उपत्यकामा 415 जनामा भाइरसको संक्रमण पुष्टि भएको थियो। यस्तै सक्रिय संक्रमित 16,578 मध्ये 22 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आज 12 जनाको निधन भएको छ र अहिले निधन हुनेको संख्या 207 पुगेको छ। आरटीपीसीआर पोजिटिभ को नतिजा 242 महिला र 642 पुरुष गरी जम्मा 884 जना हुनुहुन्छ। यसैबीच स्वास्थ्य सेवा विभागले महामारीका बीच पनि बालबालिकालाई दिँदै आएको नियमित खोप सेवा सुचारू रहेको बताउँदै बालबालिकालाई दिने नियमित खोप नछुटाउन अभिभावकहरूलाई आग्रह गरेको छ। खोप तथा खोपजन्य सामग्रीको अभाव हुन नदिने गरी विभागले खोप सेवा व्यवस्थापन गरिरहेको विभागका बाल स्वास्थ्य तथा खोप सेवा शाखा प्रमुख डाक्टर झलक गौतमले बताउनुभयो। खोप र खोपजन्य सामग्रीहरूको बहुवर्षीय खरिद योजना पास गरेर त्यो खरिद प्रक्रियामा त्यो गइसकेको छ र असहज अवस्था भए पनि स्थानीय तह र प्रशासनसँग समन्वय गरी वैकल्पिक योजना बनाएर खोप सेवा नियमित रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ र कतै बालबालिकाहरू छुटेको भए हामीले खोजेर खोप दिनुपर्ने व्यवस्था गर्नुपर्छ र त्यो म हाम्रा स्वास्थ्य कार्यालयहरू, स्वास्थ्य संस्थाहरू र हाम्रा सबै स्वास्थ्य कर्मीहरूलाई अनुरोध गर्न चाहन्छु। यस्तै पछिल्ला दिनमा पीसीआर परीक्षणका लागि दिइने अनावश्यक दबाव र भन्छनप्रति मन्त्रालयले ध्यान आकर्षण भएको जनाएको छ। भन्छन र दबावबाट आउने त्यस्ता परीक्षणहरू नगर्न र नगराउन समेत मन्त्रालयले आग्रह गरेको छ। रोबिन दाहालको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। विगत 24 घण्टाभित्र पर्सामा 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि उपचार गराउन विभिन्न अस्पतालमा पुगेका 1 जना महिला र 2 जना पुरुषको उपचारको क्रममा मृत्यु भएको हो।
मृतक 3 जना वीरगञ्ज महानगरपालिका निवासी रहेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। मृत्यु हुनेमा 48 वर्षका पुरुष र 65 वर्षीय महिला रहेका छन् भने वडा नम्बर 22 मनियारी निवासी 37 वर्षीय पुरुषको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। आज मृत्यु भएका 3 जनाको भदौ 12 गते गरिएको परीक्षणमा संक्रमण पुष्टि भएको थियो। मृतकमध्ये 1 जना HIV पोजिटिभ रहेको प्रशासनले जनाएको छ। यससँगै पर्सा जिल्लामा कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या 36 पुगेको छ। कोभिड-19 संक्रमितको संख्या बढ्दै गएसँगै देशभर रगतको अभाव हुन थालेको छ। जनस्वास्थ्यको मापदण्ड पालना गरेर रक्तदान गर्न गराउन सम्बन्धित पक्षसँग सरकारले अनुरोध गरेको छ। पछिल्लो समय देशमा विभिन्न रोगका बिरामीलाई आवश्यक रगतको कमी भएपछि सरकारले स्वास्थ्य मापदण्डको पालना गरेर रक्तदान गर्न र गराउन सबै पक्षसँग अनुरोध गरेको हो। रक्तदान गर्नेहरूको संख्या घट्दै गएको र अस्पतालहरूमा रगतको अभाव भएको गुनासोहरू सुनिएको छ। कोभिड-19 का संक्रमित व्यक्तिहरूका लागि प्लाज्मा दान अथवा अन्य जटिल प्रकृतिका बिरामीहरूको उपचारका लागि नियमित रक्तदान गर्न चाहनुहुने व्यक्ति तथा संस्थाहरू जसले विगतका दिनहरूमा नियमित रूपमा समेत गर्दै आउनु भएको छ उहाँहरूले पनि सुरक्षित तवरबाट रक्तदान गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। यसका लागि सम्बन्धित अस्पताल रेडक्रससँग समन्वय गरी सहयोग गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। सरकारले अनुरोध गरेसँगै विभिन्न सङ्घ संस्थाको समन्वयमा रक्तदान अभियान सुरु भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गरेपछि काठमाडौँको घट्टेकुलोमा जनस्वास्थ्यको मापदण्ड पालना गरी रक्तदान कार्यक्रम आयोजना गरियो। त्रिवेणी युवा क्लबको आयोजनामा भएको रक्तदानमा करिब 90 जनाले रक्तदान गरेका छन्। यसै गरी अन्य विभिन्न सङ्घ संस्थाले पछिल्लो समय रगतको अभाव हुन नदिन रक्तदान कार्यक्रम गर्दै आएका छन्। नेपाल वैदेशिक रोजगार व्यावसायिक एकता समिति सामाकोशी काठमाडौँले आयोजना गरेको रक्तदानमा 60 जना दाताले रक्तदान गरेका छन्। त्यसै गरी लायन्स क्लब अफ ब्लड सर्कल काठमाडौँले पनि बसन्तपुरमा रक्तदान कार्यक्रमको आयोजना गर्यो। लायन्स क्लब अफ ब्लड सर्कल काठमाडौँले जोसुकैले खबर गरेको अवस्थामा घर घरमै पुगेर रक्त सङ्कलन गर्ने गरेको र अभियानकै रूपमा ठाउँ ठाउँ पुगेर रक्त सङ्कलन गर्दै आएको छ। यसैबीच ब्लड डोनर्स एसोसिएसन काठमाडौँ जिल्लाका सचिव अनिल तुलाधरले देशमा ब्लड अभावका कारण कसैले ज्यान गुमाउन नपरोस् भनेर मापदण्ड पालनासहित रक्तदान आयोजना गरिएको जानकारी दिनुभयो। जुन अहिले विषम परिस्थिति अहिले हाम्रो कोभिड-19 छ त्यो बेला हामी रगत नभएको अवस्थामा प्लस हाम्रो ब्लड डोनर क्याम्प नभएको अवस्थामा र अस्पतालमा तपाईँको थ्यालेसेमिया क्यान्सर पेसेन्ट एन्ड किडनी डायलिसिस एन्ड प्रेग्नेन्ट केसमा त्यो सबैलाई ब्लड नभएको कामै छैन र त्यो ब्लड तपाईँको कुनै पनि कारखाना नबन्ने अवस्था र हामी ब्लडै चाहिने ब्लडको रिप्लेस ब्लडै हुने तपाईँ कुनै पनि सिटामोल खाएर कुनै पनि दबाई खाएर नहुने भएको हुनाले हामी त्यो अहिले मुभमेन्ट हामी यो अभियानतामा हामी लागेका छौँ। सामान्य स्वास्थ्य अवस्था रहेका मानिसले हरेक 3 महिनामा रक्तदान गर्न सक्छन्। रक्तदान जीवनदान भन्ने मान्यता मात्रै रहेको छैन। रक्तदानका कारण कयौं मानिसको जीवन बचाउन सकिने चिकित्सकहरूको भनाइ छ। आम मानिस कोभिड-19 संक्रमणको महामारीसँग जुधिरहेको समयमा स्वस्थ मानिसको रगतबाट सुत्केरी, क्यान्सर, मृगौला लगायतका बिरामीको ज्यान बचाउन सकिन्छ। कोभिड-19 संक्रमण मुक्त भएका मानिसको रक्तदानबाट प्लाज्मा दिएर पनि संक्रमण मुक्त गर्न सहयोग पुगिरहेको छ। क्यामेरामा कृष्णहरि बखुन्जेका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। कोरोना भाइरसको संक्रमण नियन्त्रण र रोकथामका लागि भन्दै अहिले काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा निषेधाज्ञा जारी छ। निषेधाज्ञाको समयमा कोरोना संक्रमण नियन्त्रणमा कस्तो सहयोग पुगेको छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरेर कोरोना संक्रमण नियन्त्रणको प्रयास जारी राखिएको छ। निषेधाज्ञा जारी गर्नु मात्र कोरोना नियन्त्रणको उपाय होइन, तर पनि निषेधाज्ञा जारी गर्दा कोरोनाको चेन ब्रेक गर्न सहज भएको छ। निषेधाज्ञा जारी गर्दा मानिसहरूको गतिविधिमा कमी आउने र संक्रमण फैलिनबाट रोकिनेछ। अहिले निषेधाज्ञा जारी भएका जिल्लामा कोरोना संक्रमण तीव्र गतिमा विस्तार हुनबाट रोकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेको बन्दाबन्दीले संक्रमणको दरमा त्यस्तो धेरै फरक नदेखिए पनि हामीले के बुझ्नुपर्छ भने आज संक्रमण कोही व्यक्तिलाई भएको छ, 2 जनालाई भएको छ भने त्यो 3 दिन 4 दिन अथवा 10 दिनको त्यो दौरानमा चाहिँ 2 बाट 4 हुन्छ अनि त्यो 10 दिनपछि 4 बाट फेरि 8 हुन्छ। त्यो जुन रेसियो हुन्छ त्यो रेसियोलाई चाहिँ कम गराउनलाई यसले मद्दत गरेको छ। किनभने यो बीचमा हाम्रो
तीजको पनि रमझम अथवा तीजको भिडभाड हुने डर पनि एकातिर एकदमै धेरै थियो। एकजना कसैलाई संक्रमण भएको थियो भने ठुलै ग्रुपलाई धेरैजनालाई मल्टिप्लाई हुने डर थियो त्यो बिचमा। त्यो डरलाई अलिकति कम गर्नलाई चाहिँ यसले पक्कै पनि मद्दत गरेको छ। तर हामीले टेस्ट गरिरहँदाखेरि टोटल परीक्षण मध्येको प्रतिशत पोजिटिभ हुनेको प्रतिशत हेर्दाखेरि ठ्याक्कै चाहिँ हामी जुन दरमा थियौँ केही दिन अगाडि अहिले पनि त्यही दरमा देखिरहँदाखेरि चाहिँ यसले केही प्रभावकारी नगरेको हो कि भन्ने जस्तो लाग्न सक्छ। तर त्यो दर चाहिँ यदि नगर्दाखेरिको अवस्थामा चाहिँ भनौँ न हामी 10% को हाराहारी अथवा 6 देखि 10 को बिचमै त्यही बिचमा छौँ। त्यस्तो प्रतिशतको हाराहारीमा पोजिटिभ भइरहँदाखेरि त्यो चाहिँ 20, 25, 30 हुन सक्ने अवस्था थियो, त्यहाँ गएको छैन। त्यो एउटा उसमै छ, एउटा अवस्थामा रहिरहेको अवस्था छ। निषेधाज्ञा कोरोना नियन्त्रणको अन्तिम अस्त्र होइन, संक्रमण फैलिनबाट रोक्ने उपाय भने भएको चिकित्सकहरू बताउँछन्। यो लकडाउनै अन्तिम हतियार होइन, यो चाहिँ संक्रमणलाई कम गर्नको लागि एउटा उपाय हो। र यो लकडाउनको अवस्थामा हामी सबैले अनावश्यक रूपमा बाहिर जानु हुँदैन, भिडभाड गर्नु हुँदैन र खास गरेर उमेर पुगेका व्यक्तिहरू, रोगसँग लड्ने क्षमता कमी भएका व्यक्तिहरूलाई संक्रमण नहोस् भनेको उहाँलाई घरमै राख्ने र जो व्यक्ति बाहिर जानुहुन्छ बाहिर जाने क्रममा उहाँले पनि एसएमएस भनेको छ, सोसियल डिस्टेन्सिङ, मास्क युजिङ, ह्यान्ड सेनिटेसनका कुराहरूलाई अपनाएर बाहिर जाने र बाहिरबाट आइसकेपछि एकदमै एसएमएस नै अपनाएर घरमा बस्नुपर्ने हुन्छ। घरका परिवारलाई पनि अघि भनेका जुन उमेर पुगेका बुवा आमाहरू, रोगसँग लड्ने क्षमता भएका व्यक्तिहरूलाई चाहिँ अलिक डिस्टेन्समा राखेर चाहिँ बस्न सकिन्छ। निषेधाज्ञा जारी गरिएपछि कोरोना परीक्षणको दायरा फराकिलो बनाइएको छ। संक्रमणका बारेमा जागरुक भएर परीक्षण गराउने प्रवृत्ति बढेको छ। अहिले देशभर दैनिक 22,000 मानिसको पीसीआर परीक्षण गर्ने क्षमता विस्तार भइसकेको छ। दैनिक 12-13 हजारको हाराहारीमा परीक्षण समेत हुँदै आएको छ। बढी व्यक्तिहरू जागरुक भएर टेस्ट गर्नु राम्रो पक्ष हो। यसले गर्दा संक्रमण कहाँ छ, कुन अवस्थामा छ, कुन कुन एरियामा छ भन्ने कुराहरू हामीलाई आकलन गर्न पनि सजिलो भएको छ। त्यसअनुसार फैलावटलाई रोक्नका लागि पनि गर्नुपर्ने प्रयासहरूमा सबैलाई सहज बनिरहेको अवस्था छ। अब अहिले उपत्यकाभित्र सरदर हामीले कति टेस्ट गरिरहेका छौँ भन्ने मैले ठ्याक्कै तथ्याङ्क त अहिले भन्न सकिनँ। तर हामीसँग सरदर देशभरिमा 22,000 प्लस केही सङ्ख्यासम्म 22,000 को हाराहारी गर्न सक्ने क्षमता छ देशभरिको पीसीआर प्रतिदिन गर्न सक्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक रूपमा सार्वजनिक गरेको तथ्याङ्कमा पनि 12-13 हजारको हाराहारी हामीले टेस्ट गरेको नतिजाहरू सार्वजनिक गरिरहेका छौँ अहिले पछिल्लो समयमा। निषेधाज्ञाको समयमा टोलटोलमा पुगेर कोरोना संक्रमितको पहिचान गर्न सहज भएको छ। संक्रमितहरू घरभित्रै बस्ने भएकाले उनीहरूले थप मानिसलाई संक्रमण सार्न सक्दैनन्। यो सँगै शंकास्पद व्यक्ति र कन्ट्याक्ट ट्रेसिङ गरी संक्रमितको पहिचान गर्न समेत सहज हुनेछ। लकडाउनको अवस्थामा जहाँ उच्च दरमा यो संक्रमणहरू देखिएको छ, टोलहरू समुदाय छ, ती टोलमै गएर यो चाहिँ कम्युनिटी त्यो कम्युनिटीकै सबैको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर अथवा कम्युनिटीका व्यक्तिहरूको चाहिँ त्यही साइटमै गएर चाहिँ स्वाबहरू कलेक्सन गर्नुपर्ने हुन्छ। एउटा राम्रो उत्तम उपाय हो भने अर्को उपाय अब हामीले चाहिँ विभिन्न किसिमको यातायातको साधनहरूको व्यवस्था गरेर ती शङ्कास्पद व्यक्ति र कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूलाई नजिकको चाहिँ के अरे यो ल्याबमा लगेर चाहिँ परीक्षण गरेर उहाँलाई फेरि उहाँहरूको आफ्नै ठाउँमा फर्काउने पनि एउटा उपयुक्त उपाय जस्तो लाग्छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न अहिले सम्बन्धित निकायहरूले सक्रियताका साथ काम गर्दै आएका छन्। निषेधाज्ञाको समयमा यसलाई अझ तीव्र पारिएको छ। यो सँगै संक्रमित व्यक्तिको व्यवस्थापन गर्न आइसोलेसन जस्ता पूर्वाधार तयार पार्न पनि निषेधाज्ञाको समय उपयुक्त हुन्छ। यो बेला आम नागरिकले संक्रमण नियन्त्रणमा सहयोग पुर्याउन निषेधाज्ञाको पूर्ण पालना गर्नुपर्दछ। कोरोना संक्रमण बढ्ने क्रम जारी रहेसँगै विभिन्न जिल्लाहरूमा निषेधाज्ञा थप गरिँदैछ। लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। थप नयाँ संक्रमित फेला नपरेपछि उदयपुरका 3 नगरपालिकामा 15 दिनदेखि जारी निषेधाज्ञा हटेको छ। प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेको अध्यक्षतामा जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्र र सुरक्षा समितिको संयुक्त बैठकले सीमामा कडाई गर्दै निषेधाज्ञा हटाउने निर्णय गरेको हो। बैठकले धेरै जोखिम रहेका सुनसरी, सिराहा, सप्तरी जिल्लासँग जोडिएका नाकामा मानिसहरूको आगमनलाई ठप्प पार्ने र सरकारले रोक लगाएका बाहेकका व्यापार व्यवसायलाई सुचारू गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो।
जिल्लामा 112 जनामा कोरोना पुष्टि भएकोमा 104 जना संक्रमण मुक्त भएका छन् भने 8 जना अस्पतालमा छन्। स्याङ्जामा कोरोना संक्रमण न्यून हुन थालेसँगै निषेधाज्ञा र लकडाउन हटाइएको छ। 18 गते राति 12 बजेसम्म लागू हुने गरी अनावश्यक हिँडुल भने स्थगन गरिएको जिल्ला प्रशासन कार्यालय स्याङ्जाले जनाएको छ। अति आवश्यक वस्तु र यात्रुलाई हिँडुल गर्न निर्धारित समय तोकिएको छ। अहिले जिल्लामा 310 संक्रमित मध्ये 5 जना मात्रै आइसोलेसनमा रहेका छन्। नयाँ संक्रमितको संख्या न्यून हुँदै गएको कारण निषेधाज्ञा केही खुकुलो बनाइएको प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्रीले बताउनुभयो। लमजुङको सदरमुकाम बेसी शहरका केही वडाहरूमा निषेधाज्ञा जारी गरे पनि कोरोना संक्रमणको जोखिम कम नभएका कारण लकडाउनलाई थप कडाई गरिएको छ। जिल्लामा पुनः 5 प्रहरी सहित 6 जनामा कोरोना संक्रमण देखिएको छ। कन्ट्याक्ट ट्रेसिङको क्रममा समुदायको एक महिलामा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। लमजुङमा कोरोना संक्रमितको संख्या 175 पुगेकोमा 113 जना निको भइसकेका छन्। यस्तै डडेलधुरामा जारी लकडाउन आगामी भदौ 19 गतेसम्म थपिएको छ। जिल्ला स्तरीय कोभिड-19 जोखिम व्यवस्थापन समितिको बैठकले आजदेखि 7 दिन थप गर्ने निर्णय गरेको हो। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको दर बढ्दै गएपछि जिल्लामा जारी निषेधाज्ञा लम्ब्याइएको सहायक प्रमुख जिल्लाधिकारी बाबुराम अर्यालले जानकारी दिनुभयो। विदेशमा अलपत्र 260 नेपाली आज स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार आज सिंगापुरको सिल्क एयरले 148 यात्रुलाई काठमाडौँ ल्याएको छ। यस्तै जजिरा एयरलाइन्सले कुवेतबाट 112 जनालाई र एउटा सब पनि ल्याएको छ। विदेशमा अलपत्र नेपालीको उद्धारका लागि आज आगमनतर्फ 3 अन्तर्राष्ट्रिय चार्टर उडान भएका छन्। थप नेपालीको उद्धारका लागि आज राति नेपाल एयरलाइन्सले कुवेतबाट नेपाली ल्याउँदैछ भने कुआलालम्पुरबाट थप नेपाली ल्याउन त्यसतर्फ प्रस्थान गर्ने जनाइएको छ। हिमालय एयरलाइन्सले कुआलालम्पुर र चीनको कुनमिङबाट नेपाली ल्याउन आजै राति त्यसतर्फ उडान भर्ने विमानस्थलले जनाएको छ। आइतबारका लागि 4 अन्तर्राष्ट्रिय चार्टर उडानको तालिका तय भएको छ। भुटानको ड्रक एयरले बिहान पारोबाट काठमाडौँ चार्टर उडान गर्दैछ। नेपाल एयरलाइन्सले दुबई र कुआलालम्पुर तथा हिमालय एयरलाइन्सले आबुधाबी र श्री एयरलाइन्सले म्यानमारको यङ्गुनमा चार्टर उडान गर्ने विमानस्थलले तालिका बनाएको छ। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। त्रिभुवन विश्वविद्यालयको वार्षिक परीक्षा दशैं पछाडि हुने भएको छ। कोभिड-19 को संक्रमण बढ्न थालेपछि तत्काल वार्षिक परीक्षा सम्भव नभएको भन्दै दशैं पछाडि नै परीक्षा गर्ने तयारी गरिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभएको छ। परीक्षा नियन्त्रण कार्यालयले वार्षिक परीक्षा आफैले सञ्चालन गर्ने र सेमेस्टर परीक्षाको जिम्मा भने सम्बन्धित डिन कार्यालयलाई दिएको छ। यसअघि लकडाउन खुलेसँगै सवारी साधन सञ्चालन भएपछि त्रिभुवन विश्वविद्यालय भदौ 16 गतेबाट सेमेस्टर र असोजको पहिलो हप्ताबाट वार्षिक परीक्षा गर्ने तयारीमा थियो। परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार आउँदो मङ्सिर 15 वा 20 गतेदेखि परीक्षा गर्ने गरी तयारी गरिने बताउनुभयो। 31 वर्ष अगाडि तत्कालीन माले पार्टीको महासचिव बन्नुभएका जननेता मदन भण्डारी महासचिव चुनिनु भएको घरलाई संरक्षण गर्न विभिन्न योजना तथा कार्यक्रमहरू अगाडि बढाइएको छ। सिराहाको राईराइनी भन्ने स्थानमा कडा भूमिगत शैलीमा गरिएको महाधिवेशनले जननेता भण्डारीलाई महासचिवको जिम्मेवारी दिएको थियो। अहिले सो स्थललाई संरक्षण गर्दै राजनैतिक पर्यटकीय आकर्षणको स्थल बनाउन थालिएको छ। एक रिपोर्ट। जननेता मदन भण्डारी 31 वर्ष अगाडि महासचिव बन्नुभएको सिराहा स्थित धनगढी माइन नगरपालिकाको वार्ड नम्बर 14 स्थित राईराइनी क्षेत्रलाई ऐतिहासिक एवं राजनीतिक पर्यटन गन्तव्य स्थल बनाउन सो क्षेत्रको संरक्षण एवं पूर्वाधार निर्माणको पहल थालिएको छ। निरङ्कुश पञ्चायती व्यवस्था उत्कर्षमा रहेको बेला 2046 साल भाद्र 9 गतेदेखि 14 गतेसम्म यही स्थानमा तत्कालीन नेकपा मालेको चौथो महाधिवेशन कडा भूमिगत शैलीमा सम्पन्न भएको थियो। यही महाधिवेशनले जननेता मदन भण्डारीलाई महासचिवको जिम्मेवारी सुम्पिएको थियो। ठाउँ ठाउँमा बस्नु पर्यो, गेटमा एकदमसँगले हामीसँग हतियार केही नभएको, हामीसँग त त्यही हो भाला र खुकुरी लौरो
त्यति लिएर हामी ठाउँ ठाउँमा बसेर ड्युटी गर्नु पर्यो। यो स्थान पूर्व पश्चिम लोकमार्गको धनगढीबाट 14 किलोमिटर उत्तर अति विकट क्षेत्रमा रहेको छ। भण्डारी महासचिव बन्नुभएको घर एवं वरिपरि ऐतिहासिकता झल्किने खालको संरचना बनाउनको लागि मदन भण्डारी फाउन्डेसनले 22 कट्ठा जग्गा समेत खरिद गरेको छ। मदन भण्डारी फाउन्डेसनले त्यो स्मृति पार्क बनाउनको लागि त्यो जग्गा जहाँ चौथो महाधिवेशन भएको थियो त्यो जग्गा र घर समेत पैसा तिरेर चाहिने मदन भण्डारी फाउन्डेसनले आफ्नो हातमा चाहिने हस्तान्तरण समेत चाहिने भइसकेको छ। प्राकृतिक रूपमा अति रमणीय मात्र नभई सो स्थल राजनीतिक रूपले समेत ऐतिहासिक रहेको छ। उक्त स्थानलाई आकर्षणको केन्द्र बनाउन त्यस क्षेत्रमा सडक, बिजुली, विद्यालय, झोलुङ्गे पुल, प्रवेशद्वार, टिकट घर, बस्ने टहरा लगायतका संरचना नगरपालिकाले निर्माण गरिरहेको छ। नगरपालिकाको स्रोत साधनले भ्याएसम्म संरचना निर्माण गरिँदै आएको छ भने यसको थप विकास गर्न सङ्घ र प्रदेश सरकारसँग अनुरोध समेत गरिएको धनगढीमाई नगरपालिकाका नगर प्रमुख हरिनारायण चौधरीले बताउनुहुन्छ। जननेता मदन भण्डारी त्यहाँबाट तत्कालीन नेकपाको चौथो महाधिवेशनबाट निर्वाचित भएको ऐतिहासिक स्थललाई संरक्षण प्रवर्धन गर्ने र चाहिँ पर्यटकीय रूपमा चाहिँ विकास गर्नको लागि संरचनाहरू निर्माणको प्रक्रिया सुरु गरेका छौँ। तत्कालीन नेकपा माले र पछि तत्कालीन नेकपा एमाले सिद्धान्तको रूपमा आत्मसात गरेको जनताको बहुदलीय जनवादको सैद्धान्तिक आधार त्यही चौथो महाधिवेशनबाट भएको मानिन्छ। नेकपाको चौथो महाधिवेशन हो जसले नै संविधानको सर्वोच्चतादेखि लिएर बहुलवादी खुला समाज, बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, विधिको शासन र मानव अधिकारभित्र सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार सहितको मानव अधिकारलाई समेटेर एउटा नयाँ आधुनिक युगको कम्युनिस्ट आन्दोलनलाई दिशानिर्देश गर्ने र समकालीन विश्वका कम्युनिस्ट आन्दोलनका सिकाइहरूबाट रहेका कमजोरीहरूलाई सच्याउँदै नयाँ उचाइबाट कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने, विकसित गर्ने एउटा दिशानिर्देश गरेको थियो। त्यो दिशानिर्देश गर्ने कुराको नायकत्व चाहिँ जननेता मदन भण्डारीले लिनुभएको थियो। हाल नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भई गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा करिब 2/3 बहुमत सहित सरकारमा रहेको अवस्थामा यो ऐतिहासिक स्थलको संरक्षण र विस्तारले प्राथमिकता पाउनुपर्ने माग स्थानीय बासिन्दा र राजनीतिक कार्यकर्ताहरूको रहेको छ। 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको जीव दुर्घटनामा कुशल संगठक जीवराज आश्रितसँगै जननेता मदन भण्डारीको निधन भएको थियो। मुस्लिम समुदायको प्रमुख चाड मुहर्रम घरमै तहजियाको पूजापाठ गरी मनाउने निर्णय गरिएको छ। कपिलवस्तुका मुस्लिम अगुवाहरूको सहभागितामा जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा गरिएको बैठकबाट घरमै पर्व मनाउने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिनुभयो। मुहर्रम पर्व भोलि मनाइरहेछ। यो पर्व हिन्दू र मुस्लिमले एकसाथ सौहार्दपूर्ण वातावरणमा मनाउने गर्दछन्। यस वर्ष कोरोना भाइरसका कारण बाजागाजा नबजाउने, भिडभाड नगर्ने, मेला नलगाउने र पसलहरू समेत नखोल्ने निर्णय गरिएको बैठकमा सहभागी मुस्लिम अगुवाहरूले जानकारी दिनुभएको छ। जुमा अहिले पनि हामी घरमा पढिरहेको छौँ। त्यही तरिकाले हामी यो पालि मुहर्रमको 10वीं तारिक घरमै मनाइनेछौँ। प्रदेश नम्बर 5 को सरकारले विपदका घटनामा तत्काल उद्धार कार्य तथा राहत व्यवस्थापनलाई प्रभावकारी बनाउन नयाँ रणनीति अवलम्बन गर्ने भएको छ। कोरोना महामारीसँगै वर्षायाममा हुने विपदका घटनामा परेका मानिसलाई तत्काल उद्धार गर्ने, राहत व्यवस्थापन गर्ने र क्षति न्यूनीकरण गर्ने उद्देश्यले नयाँ कार्यविधि तर्जुमा गरिएको छ। प्रदेश 5 को सरकारले विपद व्यवस्थापनका लागि तत्काल उद्धार कार्य र राहत व्यवस्था गर्ने उद्देश्यका साथ 10 करोड रुपियाँको विपद व्यवस्थापन कोष स्थापना गरेको छ। महामारी तथा विपद व्यवस्थापनका लागि सुरक्षा निकायलाई आवश्यक सामग्री उपलब्ध गराउने, आपतकालीन उद्धारका लागि दुर्गम स्थानमा हेलिप्याड निर्माण गर्ने, प्राकृतिक प्रकोप पूर्व सूचना प्रणाली स्थापना गर्ने लगायतका कार्यहरू गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले बताउनुभयो। विपद उद्धारका निम्ति सुरक्षा क्षेत्रलाई सबलीकरण गर्नका निम्ति प्राविधिक जनशक्ति उत्पादन गर्ने योजना छ र राहत
को व्यवस्थापनका निम्ति उद्धारमा लाग्ने इक्विपमेन्टहरू मेटेरियल्सहरूको हामीले खरिद गरिसकेका छौँ। अर्को वर्षसम्ममा हामीले इमिडिएटली रेस्क्यु गर्ने कार्यमा पनि हाम्रो स्थानीय भोलिन्टियर्सदेखि सुरक्षा निकायको पनि हामीले अलग डिपार्टहरू बनाएर व्यवस्थित गर्छौँ। सङ्घीय सरकार र स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै बढ्दो कोरोना भाइरसको सङ्क्रमणसँगै प्राकृतिक विपद नियन्त्रण गर्न प्रदेश सरकारले नयाँ रणनीति अवलम्बन गर्ने निर्णय गरेको सचिव रविलाल पन्थले बताउनुभयो। माननीय आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूको अध्यक्षतामा विपद कार्यकारी समितिको बैठक विभिन्न मितिमा सञ्चालन भएको छ। त्यसबाट पनि विभिन्न राहतका कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ। त्यसै गरेर मन्त्रालयको सचिवको अध्यक्षतामा पनि विपद कोष परिचालन समितिबाट पनि राहत लगायतका अरू कामहरू भएको छ। प्रदेश 5 मा विपद जोखिम न्यूनीकरणका लागि जोखिम क्षेत्रको पहिचान गरेर नक्साङ्कन गर्ने, उद्धार सामग्री उपलब्ध गराउने र जोखिम न्यूनीकरणका लागि आवश्यक पूर्व तयारी लगायतका कार्यहरू गर्न सो कार्यविधि प्रभावकारी हुने विश्वास गरिएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल। भारतमा कोरोना भाइरसबाट एकै दिनमा 76,000 भन्दा बढी संक्रमित भएका छन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले पछिल्लो 24 घण्टामा 76,472 जनामा संक्रमण देखिएको जनाएको छ। मन्त्रालयका अनुसार यो सँगै भारतमा आज बिहानसम्म संक्रमित भएकाहरूको संख्या 34,63,973 पुगेको छ। कुल संक्रमित मध्ये 7,52,424 जना अझै पनि संक्रमित अवस्थामै रहेका छन् भने अन्य 26,48,979 जना संक्रमण मुक्त भइसकेका छन्। विश्वमा 2,49,28,781 जना कोरोना भाइरस संक्रमित भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। संगठनका अनुसार आजसम्म विश्वभरि कोरोना भाइरस संक्रमणबाट 8,41,681 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये हालसम्म 1,73,10,372 व्यक्ति कोरोना मुक्त भएका छन्। पाकिस्तानको कराचीमा भीषण वर्षापछि आएको बाढी र पहिरोले कम्तीमा पनि 30 जनाको मृत्यु भएको छ। पाकिस्तानी सञ्चार माध्यमहरूका अनुसार त्यहाँ 90 वर्षपछिको यति बढी वर्षा आएको हो। भारी वर्षा र बाढीले कराची शहरमा ठूलो जनधनको क्षति भएको छ। बाढीका कारण हजारौं मानिसहरू विस्थापित भएका छन्। बाढीमा फँसेका सयौं व्यक्तिको उद्धार गरिएको छ। अकस्मात भएको भारी वर्षाका कारण त्यहाँको जनजीवनमा नराम्ररी प्रभाव पारेको छ। कोरोना महामारीका कारण ठमेल क्षेत्रबाट सयौं व्यवसायी विस्थापित भएका छन्। घर भाडा तिर्न गाह्रो भएपछि ठमेलमा सञ्चालित 700 व्यवसायीले पसल र कार्यालय अन्यत्र सारिसकेको ठमेल पर्यटन विकास परिषदले जनाएको छ। विश्वव्यापी महामारी कोरोना संक्रमणका कारण व्यापार व्यवसाय ठप्प भएपछि ठमेल क्षेत्रबाट सयौं व्यवसायी विस्थापित भएका छन्। पूर्ण रूपमा पर्यटकमा निर्भर ठमेलको व्यापार व्यवसाय गएको चैत यता ठप्प छ। ठमेल पर्यटन विकास परिषदका अनुसार व्यवसाय नहुँदा घर भाडा तिर्न गाह्रो भएपछि ठमेलमा सञ्चालित 700 को हाराहारीमा व्यवसायहरूले पसल र कार्यालय अन्यत्र सारिसकेका छन्। अहिले व्यवसाय अन्यत्र सार्नेमा खास गरी ठमेलमा सञ्चालित कार्गो, ट्राभल तथा ट्रेकिङ व्यवसाय रहेका छन्। कोरोनाको कहर लम्बिँदै जाँदा विस्थापित हुने व्यवसायहरूको संख्या पछिल्लो समय थप बढेको ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भवि शर्मा बताउनुहुन्छ। आजको दिनमा आएर अब चाहिँ ठमेलमा बस्न सकिँदैन कि अब यही कन्डिसन अलि लामो भएर गयो भने अहिले जति समायोजन भएको भाडा छ, चाहे 40% भनौँ, चाहे 60% भनौँ, चाहे 50% भनौँ, त्यही भाडा पनि अब हामीले तिरेर गर्न सकिँदैन कि यो भाडा तिरेर कहिलेसम्म बस्ने। अब अहिले हाम्रो व्यवसायहरू गोदामको रूपमा मात्रै ठमेलमा राखेको अवस्था छ। भुलेर चाहिँ तिनीहरूलाई हामीले व्यावसायिक हिसाबले चाहिँ चलाउन सकेको अवस्था छैन। के गर्ने भनेर पछिल्लो समयमा व्यवसायीहरू निकै आत्तिएको हामीले पाइरहेका छौँ। काठमाडौँको अन्य क्षेत्रको तुलनामा ठमेल क्षेत्रको भाडा दर दुब्बर महँगो छ। गएको फागुनदेखि नै व्यवसाय ठप्प भएको र घर भाडा तिर्न मुस्किल पर्न थालेपछि भाडा सस्तो भएको क्षेत्रमा आफ्नो व्यवसाय सार्न बाध्य भएको व्यवसायीहरू बताउनुहुन्छ। ठमेलमा 1700 घर धनीको भवन तथा सटर भाडामा लिएर झण्डै 5200ले विभिन्न प्रकारका व्यवसाय गर्दै आउनुभएको छ। कोरोनाले प्रभावित व्यवसाय बचाउन ठमेल क्षेत्रका घर धनी र व्यवसाय बीच
50% भाडा छुट दिने सहमति भएको भए पनि 70% घरधनीले मात्र सो सहमति कार्यान्वयन गरेको ठमेल पर्यटन विकास परिषदले जनाएको छ। ठमेललाई पर्यटकीय नगरीको रूपमा समेत चिनिन्छ। व्यवसायीहरूका अनुसार नेपाल भ्रमणमा आएका 80% पर्यटक एकपटक ठमेल नपुगी स्वदेश फर्कँदैनन्। उनीहरू ठमेलमा घुम्ने, खाने र सपिङ गर्ने गर्दछन्। सोही कारणले पनि ठमेलमा हस्तकला सामग्री, रेस्टुरेन्टदेखि पर्यटकीय स्तरका होटल, कार्गो र ट्राभल तथा ट्रेकिङ व्यवसायका अफिसहरू सञ्चालित छन्। क्यामेरामा राम थापाका साथ प्रदीप चापागाई, नेपाल टेलिभिजन। पहिले पहिले जंगलमा मात्रै पाइने कालिज पछिल्ला दिनमा कास्कीका किसानहरूले व्यावसायिक रूपमा पाल्न थालेका छन्। कालिजको चल्ला र मासुको समेत माग बढ्दै गएपछि बिक्रीका लागि बजारको समस्या नभएको व्यावसायिक किसानहरूले बताएका छन्। रिपोर्ट। आफ्नै देशमा रहेर पनि धन कमाउन र स्वाभिमान ऊर्जा प्राप्त गर्न सकिन्छ भन्ने कुरा कास्कीका युवा किसानहरूले गरेको कालिज पालन व्यवसाय अचेल प्रेरणाको स्रोत बनेको छ। अन्य व्यवसायमा समेत संलग्न रहेका कास्की पोखराका 35 वर्षीय युवाको कालिज पाल्ने रहर यतिबेला एक जिम्मेवार र व्यावसायिक पन्छीपालक किसानको रूपमा परिणत भएको छ। पोखरा महानगरपालिका 26 को बुँदेताल नजिकै खेर गइरहेको पुर्खौली जमिनमा पन्छी व्यवसाय कालिजसँगै टर्की समेत पाल्न थालेका प्रकाश कोइरालाले सुरुको 1.5 वर्षभित्रै करिब 8000 चल्ला बिक्रीबाट करिब 1 करोड रुपैयाँ आम्दानी लिन सफल हुनुभएको छ। मासुको परिकार मध्ये अन्य पन्छीभन्दा कालिजको मासुको स्वाद फरक हुने भएकाले चल्ला र मासुको माग बढ्दै गएपछि आफूहरूले करिब 1 करोड 50 लाख रुपैयाँको लगानीमा 500 कालिजका चल्ला पाल्न सुरु गरी 5-7 जनालाई रोजगारी प्रदान गर्न र मनज्ञ आम्दानी लिन समेत सफल भएको कुनो एकीकृत कृषि फर्मका सञ्चालक प्रकाश कोइरालाले बताउनु भएको छ। विदेशमा गर्ने दुःख जस्तै 12-16 घण्टा 18-20 घण्टा काम गर्नुहुन्छ वहाँ गएर, अब त्यो दुःख चाहिँ हामीले नेपालमा आफै बसेर अब कुनै व्यवसाय अथवा एक कृषि पेसा पनि कालिजै नभइकन अरू विभिन्नहरू छ, अलिकति त्यहाँ गर्ने दुःख हामीले यहाँ गर्यो भने हामी अवश्य सफल पनि भइन्छ। गण्डकी प्रदेशको कास्की, तनहुँ, गोर्खा लगायत देशका अन्य जिल्लाका किसानहरूले रिङनेट जातका कालिजको चल्लाको माग गर्न थालेपछि अन्डा र चल्ला उत्पादन समेत बढाएर करिब 3000 को संख्यामा कालिज पुर्याएका छन् भने अन्य किसानहरूलाई पनि यो व्यवसायमा संलग्न गराई सफल व्यवसाय बनाउने उनको योजना रहेको छ। अन्य कामको खोजीमा विदेश पुगेर भौतारिनु भन्दा आफ्नै देशमा मेहनत गर्न सके यहीँको माटोमा सुन फलाउन सकिने रहेछ भन्ने यो पेसाबाट पनि प्रेरणा लिन सकिन्छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।